नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ नेपाल N.O.S स्कुलमा। आज चाहिँ म हजुरलाई हाउ टु ड्र म्याच स्टिक भन्ने टपिकमा सिकाउन जाँदैछु। म्याच स्टिक भनेको चाहिँ सरलाई हो। सरलाई भनेको नै धेरै हाम्रो घरायसी कामहरूमा बत्ती बाल्न, दियो बाल्न यतातिर कामलाई लाग्छ। ल हजुरलाई आज म बनाउन सिकाउँछु। स्टेप फर्स्टमा चाहिँ पहिला चाहिँ हजुरहरूले पहिला फर्स्ट स्टेपमा स्ट्रेट लाइन बनाउनुहोस्। स्ट्रेट लाइन। सेकेन्ड नम्बरमा फेरि मिटर बनाउनुहोस्। त्यसपछि यहाँ स्टुडेन्ट यहाँ अलिकति यसरी जानुहोस्। 3 मा फोमा आएर चाहिँ यहाँबाट अब यस्तो गरेर गोलो बनाउनुहोस्, किनभने म्याच स्टिकको बाल्ने यसरी बनाउँछ। हजुरले घरमा चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु पर्यो हैन। आउँदैन भने कमेन्ट बक्समा लेख्नुहोस्, सिक्नुहोस्। घरमा चाहिँ सक्दोसम्म धेरै ट्राई गर्नुहोस्। जति काम बनाउनुहुन्छ त्यति नै हात बस्छ र बनाएर पठाउनुहोस्। मलाई धेरै खुसी लाग्छ बनाएर पठाउनु भने। आजलाई यति नै, धन्यवाद।